नमस्कार, स्वागत छ तपाईलाई आजको यो फ्रेश भिडियोमा। यो भिडियोमा हामीहरु कुरा गर्न गइरहेका छौ पुककोडको बारेमा। पुककोड के हो, यसलाई कसरी युज गरिन्छ र तपाईको मोबाइल फोनमा पनि यदि कुनै कारणवश तपाईको घरमा भएको भाइबहिनीले कुनै सेटिङ बिगारदिएको छ र तपाईको मोबाइल फोनमा पुककोड मागिराछ भने त्यो पुककोडलाई कसरी अनलक गर्ने, आजको यो भिडियो अन्तर्गत तपाईले यसको कम्प्लिट जानकारी पाउनुहुन्छ, जुन तपाईलाई धेरै नै काम लाग्छ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईले धेरै नयाँ कुराहरू सिक्नुहुन्छ। गाइस, भिडियोलाई आधी अधुरा नहेर्नुस् है, पुरा हेर्नुस्, पुरा ज्ञान राख्नुस्, तपाईलाई धेरै काम लाग्छ, कुनै पनि बेला तपाईलाई यो काम लाग्न सक्छ। सो हामीहरू यहाँनिर सर्वप्रथम पुककोडको बारेमा कुरा गरौँ। अब पुककोडको बारेमा साथीहरू कुरा गर्दाखेरि तपाईले एउटा कुरा सर्वप्रथम बुझ्नुपर्छ है, सिम कार्ड लकको बारेमा। तपाईले आफ्नो मोबाइल फोनको सेटिङमा जानुभयो भने, सेटिङमा तपाईले सिक्युरिटी एन्ड पासवर्डमा जानुभयो भने, त्यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ सिम कार्ड लक। अब यो सिम कार्ड लक डाइरेक्ट तपाईले सर्च गरेर पनि आफ्नो सेटिङबाट निकाल्न सक्नुहुन्छ है। सो यो सिम कार्ड लकले के गर्छ भने, तपाईको सिमलाई लक गर्दिन्छ है, कि अरूले मिसयुज नगरोस् सिम कार्डको सिक्युरिटीको लागि। नर्मली तपाईले आफ्नो मोबाइल फोनमा डिफरेंट ठाउँमा लक लगाएर राख्नुहुन्छ, तर सिम कार्डलाई कहिले लक गर्नुहुन्न है। यो सिम कार्डलाई लक गरिदिनु भयो भने, बाइचान्स तपाईको सिम कार्ड हरायो भने, अरूले तपाईको सिम कार्डलाई मिसयुज गर्न सक्दैन। हेर्नुस्, हाम्रो सिम कार्डबाट धेरै कुरा खुलेको हुन्छ है। हामीले हाम्रो आफ्नो फेसबुक आइडी खोलेका हुन्छौँ, टिकटक आइडी, ब्याङ्किङ एप पनि हाम्रो सिम कार्डबाटै चल्छ। सो सिम कार्डलाई पनि लक लगाएर राख्नुपर्छ। अब साथीहरू, यहाँनिर के हुन्छ भने, त्यही लक सिस्टममा कुनै बेला तपाईँले रङ पासवर्ड हालिदिनु भयो अथवा कुनै सेटिङलाई बिगारिदिनु भयो भने, त्यहाँनिर हामीलाई माग्छ पुक कोड। अब यो पुक कोड जबसम्म तपाईँले दिनुहुन्न, तबसम्म त्यो सिम कार्ड काम गर्दैन। सो यस्तो अवस्थामा साथीहरू, तपाईँलाई पुक कोड थाहा हुन धेरै जरुरी छ। अब यो कसरी पत्ता लगाउने त, यो पत्ता लगाउन धेरै सजिलो छ गाइस। हेर्नुहोस्, तपाईँहरू यदि एनसेलको सिम युज गर्नुहुन्छ भने, एनसेलमा साथीहरू तपाईँहरू यहाँनिर डायल गर्नुहोस् एनसेलको कस्टमर केयरमा है, 9005, त्यसमा तपाईँहरू कस्टमर केयरमा फोन गर्नुहोस्। उहाँहरूले तपाईँसँग केही भेरिफिकेसनको लागि केही क्वेसनहरू सोध्छ, लाइक तपाईँको सिम कार्ड कसको नाममा हो र तपाईँको सिम कार्डको पछाडि जुन सिक्युरिटी कोडहरू हुन्छ त्यसको बारेमा तपाईँसँग सोध्न सक्छ। त्यो कुरा दिइहाल्नुभयो भने एनसेलले तपाईँको पुक कोड तपाईँलाई भनिदिन्छ है। अब यहाँनिर कुरा गरौँ एनटिसीमा, एनटिसीमा कसरी गर्ने। एनटिसीमा गर्नको लागि साथीहरू, एनटिसीले पुक कोडको लागि एउटा सेपरेट नम्बर नै बनाएको छ। तपाईँलाई डायल गर्नुपर्छ 1607 है, 1607 तपाईँहरू यहाँनिर डायल गर्नुहोस्। त्यसपछि त्यहाँनिर साथीहरू तपाईँसँग सोध्छ तपाईँको सिम कार्डको सिक्युरिटी नम्बर। अब सिक्युरिटी नम्बर कहाँ हुन्छ, सिम कार्डको पछाडि हुन्छ। हेर्नुहोस्, सिम कार्डको पछाडि तपाईँले 19 अङ्कको सिक्युरिटी नम्बर पाउनुहुन्छ, सिम कार्ड सिक्युरिटी। त्यो सिक्युरिटी नम्बर त्यहाँनिर डायल गरिदिनु भयो भने, उताबाट तपाईँको पुक कोड उसले भनिदिन्छ र आफ्नो पुक कोड हालेर आफ्नो मोबाइल फोनलाई अनलक गर्न सक्नुहुन्छ है। अब यो पुक कोडको फुल फर्म हुन्छ पर्सनल अनलकिङ की। यो हाम्रो सिम कार्डको सुरक्षाको लागि हो, हाम्रो सिम कार्डलाई सिक्योर गर्नको लागि। सो यही थियो आजको यस भिडियोमा। मलाई लाग्छ तपाईँहरू बुझिसक्नु भएको होला यो पुक कोड र यो सिम कार्ड लकको बारेमा। अवश्य पनि साथीहरू, तपाईँले आफ्नो सिम कार्डलाई लक गरेर राख्नुहोस् मोबाइल फोनको सेटिङमा गएर। अलरेडी मैले एउटा नयाँ भिडियो बनाइसकेको छु, भिडियोको तल लिङ्क राखिदिन्छु, गएर तपाईँहरू हेर्न सक्नुहुन्छ, डिटेलमा छ। सो यही थियो आजको यस भिडियोमा, जुन जानकारी म तपाईँहरूलाई सेयर गर्न चाहन्थेँ, एकदमै काम लाग्ने जानकारी थियो। भिडियो कस्तो लाग्यो साथीहरू, कृपया तल कमेन्ट गर्नुहोस्। भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नुहोस् र साइडमा दुईवटा काम लाग्ने भिडियोहरूको लिङ्क छ, तपाईँसँग थोरै टाइम छ भने यो दुईवटा भिडियोलाई पनि चेकआउट गर्नुहोला। आजको यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।